नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। खोप लगाइयो, अब कोरोना लाग्दैन, संक्रमण घट्यो, अब कोरोना सर्दैन, कोरोना हल्ला मात्र हो, यसले केही हुँदैन भन्ने भ्रम अनि नागरिकको लापरवाही र सरकारको उचित कदमको अभावमा फेरि एकपटक देशभर कोरोना संक्रमण दर बढ्दै गएको छ। संक्रमण भयावह बनेपछि अघिल्लो पटक लगाइएको निषेधाज्ञा खुकुलो भएको 1 महिना नबित्दै फेरि संक्रमण दर बढ्दै गएको हो। जबकि अझै पनि केही क्षेत्रमा प्रतिबन्ध भने कायमै छ, तर अहिले फेरि अस्पतालका बेडहरू कोरोना संक्रमितले भरिँदै गएको छ। कतिसम्म भने कोभिड उपचारका लागि छुट्याइएका आइसियु, एचडियु, भेन्टिलेटर र साधारण शैय्या भरिँदा काठमाडौँ उपत्यकामा बेड नपाउने सम्भावना बढेको छ। के छ त बढ्दो संक्रमणको वास्तविकता, हेरौँ यो रिपोर्ट। फेरि बढ्न थाले काठमाडौँ उपत्यकामा कोरोना संक्रमित। संक्रमितले अस्पताल भरिएसँगै बेड पाउन समस्या। संक्रमण जोखिम बढे पनि देखिएन नागरिकमा सतर्कता। पछिल्लो केही दिन यता काठमाडौँ उपत्यका सहित देशभरका अस्पतालमा कोरोना संक्रमणका बिरामीको चाप फेरि बढेको छ। गत जेठ अन्तिम साता दोस्रो लहर उच्च बिन्दुमा पुगेको झल्को दिने गरी फेरि संक्रमितको चाप बढ्दा तेस्रो लहरको शंका गरिएको छ। राजधानीका अस्पतालमा कोरोनाका बिरामीको चाप बढ्दै गएपछि अहिले सरकारी तथा निजी अस्पतालमा बेड पाउन फेरि समस्या हुन थालेको छ। अझ अहिले कोरोनाको अलावा अन्य रोगका बिरामी समेत अस्पतालमा थपिन थालेका छन्। 1.5 साता यता अस्पतालमा उपचार गराउन आउने कोरोना संक्रमितको संख्या बढ्दो छ। दोस्रो लहर उत्कर्षमा पुगेर ओह्रालो लाग्दा अस्पतालहरूमा उपचाररत संक्रमितको संख्या घटे पनि निषेधाज्ञा खुकुलो भएसँगै फेरि संक्रमण बढेको छ। निषेधाज्ञा खुकुलो हुनु, जनस्वास्थ्यको मापदण्डको पालना नहुनुले पनि संक्रमण बढ्दै गएको विज्ञहरू बताउँछन्। काठमाडौँ उपत्यका सहित देशभरका सरकारी अस्पतालमा कोभिड-19 का बिरामीको संख्या बढ्दा ललितपुरको पाटन अस्पतालमा पछिल्लो केही दिन यता गम्भीर खालका बिरामीको संख्या बढेको र आइसियुमा भर्ना हुनेको संख्यामा वृद्धि भएको अस्पतालले जनाएको छ। यो सेकेन्ड वेभ आयो। सेकेन्ड वेभ आएपछि हामी देशभरि नै आएको सेकेन्ड वेभमा चाहिँ हाम्रो बिरामीहरू चाहिँ बढ्दै गएको थियो। लकडाउनहरू भए र लकडाउन पछि चाहिँ अलिकति बिरामीको मात्रा घट्दै गयो र अहिले लकडाउन खुलेको केही हप्तामा चाहिँ फेरि पनि अलिकति बढेको छ र पहिलाको सेकेन्ड वेभको जति नै चाहिँ पुगेको छैन, तर चाहिँ माथि जाँदैछ र बढ्दै पनि गएको छन्। त्यसको सायद कारण चाहिँ पहिला सेकेन्ड वेभमा थुप्रो हस्पिटलहरूमा बाँडिन्थ्यो भने अहिले केही हस्पिटलहरूमा मात्र सीमित भएको भएर पनि हुन सक्छन्, तर ओभरअल हेर्दाखेरि चाहिँ हामी कहाँ बिरामी चाहिँ बढेको छ। हाल अस्पतालमा खोप लगाउन अनि प्रमाणीकरण गर्नेको भिडसँगै कोभिड र नन कोभिड बिरामी पनि बढेका छन्। 1.5 साता यता अस्पतालमा बिरामीको चाप बढेको छ। निषेधाज्ञा खुकुलो हुनु, स्वास्थ्य मापदण्डको पालना नहुनु र उपत्यका भित्र नै र बाहिर नै बढ्नुले उपत्यकामा कोरोनाका बिरामी बढेको चिकित्सकहरू बताउँछन्। यसरी अस्पतालमा कोरोनाका बिरामी बढ्दा अहिले अधिकांश अस्पतालका भेन्टिलेटर र आइसियु भरिँदै गएको छ। बजारमा किनमेल गर्ने उपभोक्ता र सार्वजनिक यातायातमा यात्रुको भिड बढ्दा यो दर अझ बढेर जान सक्ने चिकित्सकहरू बताउँछन्। स्वास्थ्यविदका अनुसार स्वास्थ्य सुरक्षामा हेलचेक्राइ हुँदा संक्रमण दर बढेको हो। यसरी संक्रमण घटेको महिना दिनमै पुनः वात्तै संक्रमितको संख्या बढ्नुले यो नयाँ डेल्टा भेरिएन्ट अघिल्लो भेरिएन्ट भन्दा घातक रहेकोले अस्पतालमा भर्ना हुने संक्रमित बढेको विज्ञहरूको विश्लेषण छ। कोरोना संक्रमितको अवस्था चाहिँ पछिल्लो समय यो हप्ता चाहिँ सङ्ख्यात्मक रूपमा वृद्धि भएको छ। हामी यहाँ परीक्षण गर्न आउने र उपचार गर्ने पनि वृद्धि भएको छ। परीक्षणको सङ्ख्या पनि वृद्धि भएको छ र पोजिटिभ रेट पनि बढी छ। र सँगै हामी यहाँ आउने अस्पतालमा आउने जुन छ, एउटा राम्रो कुरा के छ, जसले भ्याक्सिन लाउनु भएको मान्छेहरू पनि पोजिटिभ भएर आउनु भएको छ, तर उहाँहरूको रिकभरी रेट चाहिँ एकदम धेरै हाई छ। एकदम छिटो रिकभर, 2 दिन 3 दिन बसेपछि रिकभर हुने, त्यो भएर हाम्रो आउने जाने चाहिँ एकदम छिटो रोटेसन भएको छ। अहिले वार्डमा बस्ने 3 दिन बस्यो, 4 दिन बस्यो, डिस्चार्ज भइहाल्ने, त्यो भएको पनि राम्रो साइन छ। लकडाउन हुँदा सजगता अपनाउने र संक्रमण दरमा कमी आए पनि पछिल्लो समय चहलपहल बढ्दा कोरोना पोजिटिभ हुनेको संख्या बढेको हो। हुन त सधैँ लकडाउन या निषेधाज्ञाले मात्र कोरोना संक्रमण दर घटाउन सम्भव हुँदैन।
यस्तोमा केन्द्र सरकारले सक्दो सबै नागरिकलाई छिटो खोपको व्यवस्था गर्न आवश्यक रहेको चिकित्सकहरू बताउँछन्। यता कीर्तिपुरको राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा पनि संक्रमितको संख्या बढेकाले यो संक्रमण बढ्नुमा आफ्नै असावधानी भएको भन्दै केन्द्रले तेस्रो लहर निम्तनी खतरा रहेकोले बेलैमा सबैलाई सचेत हुन जोड दिएको छ। तेस्रो वेभ अब के भन्ने हाम्रै बिहेभियरमा डिपेन्ड गर्छ। म सुरुदेखि नै भनिरहेको छु, तेस्रो वेभ कहीँबाट झर्दैन हैन। हामीले कस्तो कोभिड प्रोटोकलहरू फलो गर्छौँ त्यसमै डिपेन्ड गर्छ। अब भिडभाड नगर्ने, यस्तै अब खोप लगाउँदाखेरि पनि हामी विगतमा के देख्यो भने धेरै भिड देख्यो हैन, त्यहीबाट कोरोना सर्ने पनि डर भयो। त्यस्तो चिज कोभिड प्रोटोकल फलो गर्यो भने, भिडभाड गरेन भने, हामी मास्क लगायो भने यो हामी यो तेस्रो वेभलाई धकेल्न सक्छौँ, पछाडि धकेल्न सक्छौँ, नआउन पनि सक्छ। तर अहिलेको अवस्थामा हामी देखिरहेछौँ कि तेस्रो वेभको हैन घन्टी बजिरहेछ हैन, अहिले दिनानुदिन पेसेन्टहरू बढिरहेछ, त्यही त वेभ हो एउटा हैन। त्यसैले यसलाई पनि हामी राम्ररी म्यानेज गर्नुपर्छ। पब्लिकलाई हामी के रिक्वेस्ट गर्छौँ भने एकदमै भिडभाड कम गर्नुहोस्, कोभिड प्रोटोकल फलो गर्नुहोस् हैन, मास्क लगाउनुहोस्, सरसफाइ मेन्टेन राख्नुहोस्, मनतातो पानी खानुहोस् है। अलिकति कसैलाई रुगाखोकी लागेछ भने आइसोलेट भइदिनुहोस्। यसरी सरकारले तेस्रो लहरको चेतावनी दिइसकेको समयमा संक्रमित बढ्दा फेरि पनि पूर्वाधार अभावको चिन्ताले नेपाली पिरोलिएका छन्। तथापि यो बीचमा अस्पतालहरूले आफ्नै अक्सिजन प्लान्ट निर्माण गरेकाले दोस्रो लहर उत्कर्षमा पुगेको बेला जस्तो अक्सिजन अभाव नहुने अपेक्षा गरिएको छ। यद्यपि आगामी दिनमा आउँदै गरेको तीज लगायतका चाडबाडमा कडाई गर्न विज्ञहरूले सुझाव दिएका छन्। वैशाख पछि चाहिँ व्यापक रूपमा फैलिएछ। त्योभन्दा अगाडि त्यति धेरै फैलिएको चाहिँ अनि चाहिँ समाचार थिएन, फाटोफुट्टो मात्रै थियो। त्यसैले चाहिँ अब कहिले आउला त यो अब अर्को फेरि अब एकदम व्यापक रूपमा यो चाहिँ रोग कहिले फैलिएला भन्दाखेरि अब हाम्रो अनुमान अनुसार यो चाहिँ यो तीजको आसपासदेखि चाहिँ यो चाहिँ अनि एकदमै व्यापक रूपमा फैलिन सुरु हुन्छ होला। र अब त्यसपछि किन अब तीजमा भन्दाखेरि अब एक त तीजको पर्वको कारणले पनि, तेस्रो चाहिँ त्योभन्दा अरू कारण पनि छ कि उदाहरणको लागि अब यो त्यो बेला अलि वर्षा कम हुने, मान्छेको ओहोरदोहोर बढ्ने, अनि अलि जाडो र गर्मीको पनि अनि फेरि गर्मीबाट जाडो लाग्ने सिजन सुरु हुने, अनि त्यो सबै कारणले गर्दाखेरि चाहिँ अनि यो त्यो बेलातिरबाट पिकअप भएर अनि चाहिँ धेरै बिरामीहरू पर्न सक्ने सम्भावना देखिन्छ। यसरी 1.5 साता यता काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण बढ्दा अस्पतालमा भर्ना हुने बिरामीको संख्या पनि 81 वृद्धि भएको छ। दैनिक संक्रमित बढेपछि कोभिड उपचारका लागि छुट्याएका सघन उपचार कक्ष, आइसियु, हाई डिपेन्डेन्सी युनिट एचडियु, भेन्टिलेटर र साधारण शैय्या भरिएका छन्। यसरी कोरोना संक्रमणको पुनः भयावह बन्ने लक्षण देखिएसँगै हुन सक्ने संक्रमणबाट जोगिन सबै नागरिकलाई सरकारले जतिसक्दो छिटो खोपको व्यवस्था गर्नुपर्छ। नागरिकले पनि भिडभाडमा जाँदा मास्कको अनिवार्य प्रयोग, सामाजिक दूरी कायम र स्वास्थ्य सुरक्षामा हेलचक्राइ गर्न हुँदैन। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा जीवन राणाबाट काठमाडौँ। हो 1.5 साता यता काठमाडौँ उपत्यकामा कोरोना भाइरसको संक्रमण पुनः बढेको छ। संक्रमण बढेसँगै अस्पताल भर्ना हुने बिरामीको संख्या पनि 81 वृद्धि भएको छ। दोस्रो लहर आएसँगै लगाइएको निषेधाज्ञा खुकुलो भएसँगै जनस्वास्थ्यका मापदण्डमा कडाई नहुँदा अस्पतालमा कोरोनाका बिरामी बढेका छन्। यसरी संक्रमित बढ्दा कोभिड उपचारका लागि छुट्याइएका आइसियु, एचडियु, भेन्टिलेटर र साधारण शैय्या समेत भरिएको छ। त्यसैले यो बेला हेलचक्राइ गर्ने होइन, यो बेला आफू कसरी सुरक्षित हुने भन्नेतर्फ सबै नागरिकको चासो हुनुपर्छ। ध्यान रहोस्, कोरोनाको संक्रमणको जोखिम टरेको छैन। त्यसैले तपाईको लापरवाही र हेलचक्राइले तपाईँ अनि परिवारमा संक्रमण हुन सक्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि पहिरोले बास खोसेका कैलालीवासीको पीडा सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित कहाँ ठान्छ? पक्कै पनि आफ्नो घरमा। तर त्यही आफ्नो घर समेत नरहे वा घर छाडेर अन्यत्र बस्नु परे, यो कतिसम्म पीडादायी हुन्छ होला? अझ यस्तोमा घरबार विहीन भएर आधारभूत आवश्यकताबाट समेत वञ्चित भई जङ्गलमा बस्नु परे के होला?
कैलालीको चुरे गाउँपालिकाका 250 भन्दा बढी परिवार यस्तै पीडामा 1 वर्षदेखि जंगलमा रात कटाइरहेका छन्। गत वर्षको भदौमा आएको पहिरोको कारण विस्थापित भएका चुरेवासी 1 वर्षदेखि जंगलमा बसिरहेका छन्, जहाँ उनीहरूको दैनिकी निकै कष्टकर बनेको छ। के छ त्यसको वास्तविकता हेरौं यो रिपोर्ट। कैलालीका पहिरो पीडितको पीडा 1 वर्षदेखि जंगलमा बास। घना जंगलमा 250 परिवार कष्टकर जीवन जिउन बाध्य। घरिघरि वासस्थान सार्दा आधारभूत आवश्यकताबाट वञ्चित। मानिसले आफूलाई सबैभन्दा बढी सुरक्षित आफ्नो घरभित्र पाउँछ। रुखो सुखो जे होस्, चाहे सुख सहेलको राम्रो व्यवस्था पनि नहोस्, तर हरेकका लागि घर सुरक्षित र आनन्ददायी स्थान हो। तर त्यही घर नै नरहे यसको पीडा कतिसम्म हुन्छ होला। कैलालीका 250 भन्दा बढी परिवार करिब 1 वर्षदेखि यही पीडामा बाँच्न बाध्य छन्। कैलालीको चुरे गाउँपालिकाका 250 भन्दा बढी परिवार घरबार विहीन भएर जंगलमा रात कटाइरहेका छन्। गत वर्ष भदौमा पहिरोका कारण विस्थापित भएका चुरेवासी 1 वर्षदेखि जंगलमा बस्दै आएका छन्, जहाँ उनीहरूको दैनिकी कष्टकर बनेको छ। एक त घर छाडेर जंगलमा बस्नुको पीडा, त्यसमाथि कष्टकर दैनिकी अनि वर्षा हावाहुरी र अन्य विपदको भय विस्थापित बनेका 250 परिवारको पीडा हो यो। कैलालीको चुरे गौरीगंगा नगरपालिकाको सीमा क्षेत्रमा पर्ने राष्ट्रिय वनमा बसिरहेका उनीहरू अहिले अत्यन्त कष्टकर जीवन बाँचिरहेका छन्। गत वर्ष भदौमा पहिरोको कारण कैलालीको चुरे गाउँपालिका वडा नम्बर 1 देखि 6 सम्मका धेरै नागरिकले घर जमिन छाडेर सडकमा बस्नु पर्यो। केही घर पहिरोले पुरे भने केही घर पहिरोको उच्च जोखिममा परे। सोही बेला स्थानीय तहले नै घर छाड्न निर्देशन दिएको थियो। त्यसपछि करिब 1 महिना सडक छेउमा पाल टाँगेर बसेका उनीहरूलाई 1 महिनापछि गौरी गंगाको शिव पार्वती सामुदायिक वनमा राखियो। त्यहाँका स्थानीयको विरोधपछि फेरि उनीहरूलाई गत वर्ष मङ्सिरमा चुरे र गौरीगंगा नगरपालिकाको सीमा क्षेत्रमा पर्ने राष्ट्रिय वनमा राखियो। करिब 9 महिनादेखि उनीहरू सोही जंगलमा बसिरहेका छन्। यसरी घरबाट सडक, सडकबाट शिव पार्वती सामुदायिक वन अनि त्यहाँबाट राष्ट्रिय वनमा पुगेका उनीहरू एक ठाउँमा स्थायी वासस्थानको व्यवस्था गरिदिन सरकारसँग माग गर्दै आएका छन्। समस्या त त्यही हो सर। अब हिउँदभरिको जाडो खाइयो होइन, सबैतिर खाइयो। अब स्वास्थ्य छैन, अब रोजगार छैन, केही छैन। अब खानालाई त हामीलाई धेरै समस्या परिरहेको छ। अब अहिले पनि त यत्रो गाड आइरहेको छ होइन, हामीलाई अब समस्या धेरै समस्या छ। बाटो छैन, घाटो छैन, हामीलाई धेरै समस्या परिरहेको छ। अब नौकरी छैन, जागरी छैन होइन, कोहीले भोकै बस्नु परेको छ। केटाटी अब बिरामी छन्, अब कोहीलाई सर्प बिच्छीले टोकेका छन्। धेरै आपद भइरहेको छ सर। अब आपद त हामीलाई पहिला पनि होइन, अब बोक्दै एउटा भनिहाल्यो अहिलेको होइन, अहिले बोक्यो अब होइन, त्यसलाई छोड्यो होइन। अब पनि अरू साल अब त जान्न भन्यो, त्यसलाई आज कमाइकन गऱ्यो, आज फेरि चलाएर गइसक्यो। गर्दा गर्दा अब पनि घर सार्दा सार्दा पनि हैरान भएर अब ठाउँै छैन, घर सार्ने ठाउँ मिल्दैन, त्यो जग्गा कुमाउने खालको पनि भएन। गौरीगंगा नगरपालिकाको कुचैनीबाट करिब 1 घण्टाको पैदल यात्रापछि मात्र पहिरो पीडित बसेको राष्ट्रिय वन क्षेत्रमा पुगिन्छ। यहाँसम्म पुग्न 3वटा नदी तर्नुपर्छ। यहाँ बस्ने पहिरो पीडितहरूसँग अहिले न त जग्गा जमिन नै छ, न त रोजीरोटी नै। दैनिक उपभोग्य खाद्यान्न लिन पनि उनीहरूले 1 घण्टा दैनिक यात्रा गरेर कुचैनी पुग्नुपर्छ। बर्सातको झरीमा नदी बढेर उनीहरूलाई बजार पुग्नै मुस्किल हुन्छ। न आफ्नै खेती गर्न जमिन छ, न बजार गएरै राम्रोसँग खान पाइन्छ। यस्तोमा उनीहरूको पीडा बयान गरी साध्य छैन। समस्या तपाईँको के छ भने यो अस्तिको लगातारै 5-7 दिनको झरीले त्यहाँ लगभग खाना पनि बनाएर खानको समस्या भइहालेको। पाल घरहरू छन्, तराहरू, त्यो भित्रमा पुरा नदी बगिरहेको छ कि माथिबाट आइरहेको पाहाडहरू झरेका झरनाहरू त्यही पसिराखेका हुन्छ। सापहरू त्यही देखिराखेका हुन्छन्, बिच्छी छन्। अब बुढाबुढाको त समस्या, बच्चाहरूको पनि समस्या छ कि त्यो रुगा खोकी जस्ता पखलाहरू होइन, यस्ताहरू भइरहेको छ। खानेपानी त्यस्तो राम्रो स्वच्छ छैन। अब चाहिँ सिँचाइले शाखाबाट के दिएको छ यो पाइपहरू, यही ठुलो नदीबाट लगाएको छ। यो पानी त्यो भलै पानी खानुपर्छ कि सेतो पानी त्यस्तै भलसित आएको, त्यो कहाँ पर्खिरहेको त कोही पाल थापेर पनि गुज्रा गर्छन् पालमा आइराखेको पानी। 250 भन्दा बढी परिवारको बसोबास रहेको सो वनमा 500 भन्दा बढी मानिसको बसोबास छ।
यसरी घरबार विहीन बनेर जङ्गलमा आश्रय खोज्दै पुगेका उनीहरू वासस्थानको राम्रो विकल्प नभएपछि जङ्गलमै त्रिपाल हालेर सासाना झुपडी बनाएर बसेका छन्। तर पहिरो पीडितको पीडा केवल वासस्थान, लत्ता कपडा, आर्थिक अभाव र भोकमा मात्र सीमित छैन। उनीहरू बसिरहेको जङ्गलको बास एकदम डरलाग्दो छ। त्यहाँ एक्लै बस्न नि डरलाग्दो छ। अझ माथिबाट खोला आएर झन् बस्तीमै पस्ने चिन्ताले उनीहरूलाई सताउने गरेको छ। समस्या छ। अब पालका टहरा छन्, पानी भित्र जान्छ, झरी पर्दा अस्ति हुँदै साप भित्र गयो। कस्तो समस्या छ। गाउँबाट झकझक आइरहन्छन्। कमाउन जानलाई पनि लोग्नेलाई समस्या छ। केटाकेटीलाई यहाँ बस्न डरको मर्नु छ। जङ्गलको छेउमा बस्नु परेको छ। आधा गाउँलाई त नदी पनि आइरहेछ। अझै पनि समस्या छ हामीलाई। हेर्नु सब अस्पताल बिरामी भएर अस्पताल जाँदा पनि नदीको यस्तो समस्या छ। आज पानी नआएको हुँदा साग तरकारी लैजान हामी आएका हौँ अहिले। यसरी आफ्नो घरबारबाट विहीन बनेका उनीहरूलाई अहिले दैनिक छाक टार्न धौधौ बनेको छ। यस्तोमा जोखिम मोलेर जङ्गलमा आश्रय खोज्दै पुगेका उनीहरू शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत आवश्यकता त सहजै पाउन सकेकै छैनन्। कतिसम्म भने पहिरो पीडित भएर जङ्गलमा बास बस्न थालेपछि उनीहरूका बालबालिकाले विद्यालयसम्म देख्न पाएका छैनन्। अझ स्वास्थ्य सेवा अभावमा उनीहरू कष्टकर जीवन भोगिरहेका छन्। दुःख झेलिएका छौँ। अब के गर्ने, रातो सिन मिल्दैन, दिन खान मिल्दैन। पानी आयो भने अझ त्यही दुःख काटौँ भने त्यो गाई खोज्दै तगो भने हत्या भइहाल्छ। अब हाम्रो भन्छ सूर्यले सूर्य हो मेरो भन्छ होइन। अब यो गौरी गङ्गाले मेरो भन्छ। तर यसमा विवाद भइरहेको छ। यो चुरेमै पर्छ सायद। चुरेमै पर्छ। यो वनको नाम त थाहा छैन होला। वनको नाम यो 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 चाहिँ गडाको नाम पैनेरू भन्छ है। अरू हामीलाई थाहा छैन। राष्ट्रिय वन हो। राष्ट्रिय वन हो। समस्या के छ यहाँका भन्नु न। यहाँका समस्याहरू यही हजुर। अब यो भोलि बिहान आएर अब कुडा पोल्दिन, पाल उठाउँछौँ, तपाईँहरूलाई हटाउँछौँ होइन, यहाँबाट ऊ गर्छौँ भनेर यो दबाब आइरहेको छ। तर हामी बसिरहेका छौँ। तर यो अब मतलब जिल्लाले गर्ने हो कि या मतलब केन्द्रले गर्ने हो कि या मतलब हाम्रो गाउँपालिकाले गर्ने हो त्यो चाहिँ अब त्यो हामीलाई थाहा भएन। तर यस्तो दबाब आइरहेको छ। धम्की कोले दिइरा हजुर दबाब यो गाउँलेहरू यहाँका अब कुचाइनी, बनिबेडा भनौँ यो झिल, यो 3 गाउँले। यो गौरी गङ्गा हो, यहाँ नबस्छ भने हो। गौरी गङ्गा हो, यहाँ नबस्छ भनेर। तर चुरेले भने हाम्रो चुरेको मेयर छ नि, चुरे हो हाम्रो भनेर चुरेले मेयरले चाहिँ यहाँनिर जाऊ तपाईँहरूलाई सफल हुन्छ भनेर भन्न खोजिया हो। यहाँ जसरी अब लगातार कन्टिन्यू 5-7-10 दिनसम्मै झरी पर्यो नि, यो बेला कस्तो समस्या भएर कसरी बस्नुहुन्छ समग्र भनौँ तपाईँले राति सुत्दा एकदम त्यो बस्दा खाँदा भन्ने कुराहरू कस्तो छ? नै त्यो समस्या हजुर हामीले अब छाता ओढेर पनि बस्छौँ हो कि रातभरि छाता ओढेर पनि बसेका छौँ। खाना खाने बेला पनि छाता ओढेर मात्रै खाना बनाएको छ। हुन त अहिले देशमा 3 तहको सरकार छ। तर कैलालीका यी पहिरो पीडितका लागि देशका यी 3 तहका सरकारले उनीहरूलाई कुनै सुविधा उपलब्ध गराउन सकेको छैन। सकेको पनि के भन्ने, अहिलेसम्म कुनै पनि तहको सरकारले घरबार विहीन भएर जङ्गलमा बस्दै आएका यी 250 भन्दा बढी परिवारका लागि पहल कदम समेत चालेको छैन। यसैको उपज उनीहरू बाध्यताले 1 वर्षदेखि जङ्गलमा बस्दै आएका छन्। अझै कति वर्ष जङ्गलमै बस्नुपर्ने हो त्यसको निश्चित छैन। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, कैलालीको चुरे र गौरीगङ्गा नगरपालिकाको सीमा क्षेत्रमा पर्ने राष्ट्रिय वनमा बसिरहेका 250 भन्दा बढी परिवारको दैनिकी यति धेरै कष्टकर छ कि त्यो भनिसाध्य छैन। गत वर्षको भदौमा आएको पहिरोको कारण विस्थापित भएका उनीहरू 1 वर्षदेखि जङ्गलमा बसिरहेका छन्। एक त जङ्गलको बास, त्यसमाथि घरबार नहुनु अनि बारम्बार सारिनु। यति मात्र होइन, खानेपानी, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताबाट वञ्चित बनेका उनीहरूका छोराछोरीले 1 वर्षदेखि विद्यालय समेत जान पाएका छैनन्। यस्तोमा उनीहरूको केवल एउटै चाहना छ, घरबाट विस्थापित भएर जङ्गल पुगेका उनीहरूलाई सरकारले स्थायी बसोबासको व्यवस्था गरोस्, घरिघरि वासस्थान नसारिदियोस्। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157070474 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।